सबैजनालाई नमस्ते, स्वागत गर्न चाहन्छु सजिली किचन च्यानलको अर्को नयाँ भिडियोमा। नेपाली रेसिपीहरू तपाईँहरूको बिचमा लिएर आउने क्रममा यसपालि अझै स्पेसलको रेसिपी रहनेछ। रायोको साग र बङ्गुरको मासुलाई यसपालि हामी तयार गर्नेछौँ। यो बनाउनको लागि मैले बङ्गुरको मासु लिएको छु। छाला भएको एकदमै स्वादिलो मासु पनि रहन्छ, एकदमै फ्रेस पनि रहेको छ। त्यसपछि रायोको साग पनि लिएको छु। यसलाई मैले आफूलाई चाहिने साइजमा मैले ठिक्कको ठुलो हुने साइज गरेर काटेको छु। मसला बनाउनको लागि जिरा, धनियाँ, अदुवा, लसुन, सुकेको खुर्सानी र थोरै पानी राखेर रा, मिक्सर ग्राइन्डरमा मसलालाई पिसिदिने। यसरी तयार गरेर बनाएको मसला एकदमै मिठो पनि हुन्छ। मसला हाम्रो तयार भयो। एउटा भाँडामा तेललाई राखिदिने। तेल यसरी तातिएपछि यसमा थोरै मेथीलाई राखिदिने। अब यसमा ल्वाङ, अलैँचीलाई राख्ने अनि भिजाइदिने। अब प्याजलाई यसरी राखेर यसलाई चलाइदिनु पर्दछ। प्याज यतिको भएपछि मासुलाई अब राखिदिने अनि यसलाई अब चलाइदिनु पर्दछ। जबसम्म मासु चाहिँ रातो भएर फ्राई हुँदैन तबसम्म यसलाई चलाउँदै तयार गर्दै पनि रहनुपर्दछ। अब यतिको भएपछि अलिकति नुन अनि बेसारलाई राखिदिने। अब चलाइदिनु पर्दछ। अघि तयार गरेको यसरी यो मसलालाई राखिदिने अनि चलाइदिने। अब यसमा टमाटरलाई राखिदिने। टमाटर पनि सफ्ट नभएसम्म यसलाई मिलाएर बिचबिचमा चेक गर्दै चलाइ पनि रहनुपर्दछ। यतिको भएपछि थोरै पानीलाई पनि राखिदिने ताकि हाम्रो मसला पनि नडढोस् अनि यसरी चलाएर तयार गर्दै पनि रहने। यसरी राम्ररी बोइल हुन पनि थालेको छ। मसला टमाटरहरू राम्ररी यसरी पाक्न पनि थालेको छ। यतिको भएपछि चाहिँ रायोको सागलाई माथिबाट अब राखिदिने अनि मिलाएर यसलाई चलाइदिनु पर्दछ। रायो चाहिँ धेरै नपकाइकन हरियो हरियो हल्का हुने गरी पकाएर यदि निकाल्यो भने अत्यन्तै स्वादिलो पनि रहने गर्दछ र यसरी बिचबिचमा चेक गरेर चलाइ पनि रहनु पर्दछ। र यतिको भएपछि लगभग हाम्रो यो रायोको साग र बङ्गुरको मासुको रेसिपी तयार पनि भएको छ। मैले यसलाई यसरी निकालेर सर्भ गरिदिएको छु। एकदमै स्वादिलो हुने र बनाउनको लागि निकै नै सहज रायोको साग र बङ्गुरको मासुको रेसिपी मन पर्यो भने बनाएर खानुहोला। अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मलाई नमस्ते।